राम नमस्ते सबैजनालाई। आज हाम्रो मङ्गबु प्रासाको आयोजना मनमैजू सीतापाइला गोलढुङ्गा ढुङ्गे अड्डार र डेली बजार प्रासाको चाहिँ सहकार्यमा आज हाम्रो देउसी भैलो कार्यक्रम 2081 कार्यक्रम सुरु हुन गइरहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ। मिति 2081 साल कार्तिक 16 गते हाम्रो यो चाहिँ शुभ दीपावलीको शुभ अवसरमा हामी युवा परिषद नेपाल बागमती प्रदेश काठमाडौँ जिल्ला अन्तर्गत गङ्गबु प्रासको आयोजना लगायत हाम्रो चाहिँ मनमैजो सीतापाइला ढुङ्गे अड्डा गोलढुङ्गा र दिल्ली बजार प्रासको सहकार्य समायोजनमा हामी चाहिँ 2081 सालको देउसी भैलो कार्यक्रम हाम्रो उद्यमी घर जुन चाहिँ हाम्रो केन्द्रीय सदस्य तथा ललितपुर जिल्लाका सचिव दीपक कार्की सर र शोभा म्याडमको यो उद्यमी घर विशेष खालको एउटा चाहिँ मौलिक सामग्रीहरू बेचबिखन हुने नेपालमा उत्पादन मात्र होइन नेपालकै चाहिँ मेटेरियल्सहरू नेपालकै कच्चा पदार्थबाट बनेका वस्तुहरूको मात्र एउटा मौलिक जुन चाहिँ एउटा घर छ जुन एउटा चाहिँ व्यवसाय छ त्यो व्यवसायबाट हामी आज यहाँ सुरु यो देउसी भैलो 2081 सुरु गर्न गइरहेका छौँ। यो हाम्रो देउसी भैलो कार्यक्रम यसपालिको हाम्रो यो अलिक फरक खालको छ। यसमा हामीले वर्षक हाम्रो चाहिँ परम्परागत देउसी भैलो जुन चाहिँ लोप हुने अवस्थामा छ जुन हाम्रो पुस्तासम्म हामीले देख्यौँ त्योभन्दा अगाडिको पुस्तामा चाहिँ हस्तान्तरण हुन चाहिँ भइरहेको छैन अथवा त्यो एक खालको आधुनिकताले त्यसलाई धपक्कै छोपेको छ। त्यो अवस्थाबाट हामी यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले गङ्गबु प्रास अघि अग्रसर भएर भएको छ र हामीले एउटा सल्लाह गर्दाखेरि हामी 5-6 प्रास यसमा चाहिँ मिलेर यसलाई सुरु गर्न गइराखेका छौँ। यो देउसी भैलो विशेष हामीले हाम्रो चाहिँ एउटा विशुद्ध मनोरञ्जन एउटा चाहिँ हाम्रो संस्कृति जगेर्नाका लागि मात्रै हो भन्ने जानकारी गराउँदै आजको यस कार्यक्रम देउसी भैलो कार्यक्रम जसमा चाहिँ हाम्रो मिले चाहिँ यसबाट सङ्कलित जुन रकम छ त्यो चाहिँ हाम्रो सिमिलर सहयोगार्थ चाहिँ हामीले यसलाई खर्च गर्नेछौँ। यो चाहिँ हजुरहरूलाई जानकारी गरौँ आजको पहिलो कार्यक्रममा। अब हामी चाहिँ औपचारिक रूपमा कार्यक्रम सुरु गर्दैछौँ र हाम्रो यत्रो दामी घरका सञ्चालक दीपक कार्की सर र शोभा म्याडमलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। उहाँ अगाडि आएर प्रणाम गरिदिनु म अनुरोध गर्दै यस आजको कार्यक्रममा हाम्रो केन्द्रीय सदस्यहरू भीम सर दीपक सर हुनुहुन्छ र हाम्रो जिल्लाका पूर्व अध्यक्ष भरतराज मैनाली सर पनि हुनुहुन्छ र हाम्रो निवर्तमान काठमाडौँ जिल्ला उपाध्यक्ष मनमल भाइ पनि हुनुहुन्छ मनमल गजुरेल भाइ र हामी सबै 5 प्रासका 6 प्रासका अध्यक्ष लगायत 54 प्रासका अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। अब हामी त्यो लगायत हामी सबै प्रासका सचिव लगायत पदाधिकारी भेला भएर आजको यो हाम्रो रमाइलो देउसी भैलो कार्यक्रम हामी सुरु गर्न गइरहेछौँ। अबको कार्यक्रम यहाँभन्दा अगाडि हाम्रो अपोज भाइ जुन हाम्रो यस प्रासका उपाध्यक्ष पनि हुनुहुन्छ लगायत ढुङ्गे अड्डा प्रासकी अध्यक्ष माया बहिनीले यहाँबाट अगाडि कार्यक्रम सञ्चालन गर्नुहुनेछ। उहाँहरूलाई यो माइक हस्तान्तरण गर्दै धेरै धेरै धन्यवाद हुन चाहन्छु। प्रणाम आहै बलि राजाले आहै पठाएका आहै केराको खम्बा आहै साथी भाइ जम्बा आहै आएका हामी आहै देउसीरे खेल्न आहै भन भन साथी हो आहै राम्ररी भन आहै सुर मिलाइ खान आहै भन आहै सब साथी हो आहै राम्ररी भन आहै सुर मिलाइ खान आहै राम्ररी आहै हामी त्यसै आहै आएका हैनौ
भने आहै पछ्याउनु भएको आहै आए कहामी आहै रमाइलो गर्न आहै चाडबाड मान्न आहै तिहार मनाउन देउसी रे आहै तिहार मनाउन देउसी रे आहै देउसी रे खेल्न देउसी रे आहै मन मन भई हो बत्ती को झिली मिली है फूल को झिली मिली है साथे साथे है बाह को आउसी है चाड़ तिहारा देउसी है देउसी रे खेलते देउसी है नाचते रे खेलते देउसी नाचो साथी हो आहै रमाइलो तिहार देउसी आहै कातिमा खान्छौ देउसी आहै मै मागे देउला देउसी रे आहै मै मागे देउला देउसी आहै मै मागे देउला देउसी आहै सारे मराम्रो आहै लेइन साथी हो देउसी आहै लेइन साथी हो देउसी धन्यवाद। अब हाम्रो दीपक दाईले एउटा भजन प्रस्तुत गर्नुहुनेछ। पुर्ख्यौली चाडा मनाउँदै हाँसी हाँसी भयोस् ए भन भन भाइ हो आहै राम्ररी भन आहै सुर मिलै गर्न आहै राम्ररी भन आहै भन भन भाइ हो आहै राम्ररी भन आहै सुर मिलै गर्न आहै राम्ररी भन हरि भुवन लिपेको लक्ष्मी पूजा गरेको सयपत्री फुलले फुलेको मुर्गा जस्तै भएको सयपत्री मखमली फुलेको स्वर्ग माता पिता यो घरमा दरिद्रलाई हटाउन माता पिता यो घरमा दरिद्रलाई हटाउन लक्ष्मी माता यो घरमा दरिद्रलाई हटाउन लक्ष्मी माता यो घरमा दरिद्रलाई हटाउन ज्योति जगाई अन्धकारलाई नाश गर् ज्ञानको ज्योति जगाई अन्धकारलाई नाश गर्दै ज्योति जगाई अन्धकारलाई नाश गर्न ज्ञानको ज्योति जगाई अन्धकारलाई लगाउँदै जगाउँदै अन्धकारलाई हटाउँदै ज्ञानको ज्योति जगाउँदै अन्धकारलाई हटाउँदै लक्ष्मी माताले यो ज्ञानको ज्योति जगाई अन्धकारलाई नाश गर्दै ज्ञानको ज्योति जगाई अन्धकारलाई नाश गर् आहै भन भन भाइ हो आहै राम्ररी भन आहै सुर मिलै गर्न आहै दिल्ली जिल्ला बिहार काठमाडौँ जिल्ला तातर रोटी मिल्ला काठ
यो सुजनिता बहिनीको यो नाच जुन देउसी नाच थियो यो चाहिँ युट्युबको कपिराइट्सले यसलाई स्ट्राइक गरेकोले यसलाई यहाँनिर साउन्ड राख्न सकिएन, मैले यति मात्रै राख्न सकेँ, यसको लागि क्षमा माग्दै अब अगाडि भिडियो कन्टिन्यू गर्छु। आशिष बहादुरलाई दिदै छौ, दिएको दान खुसीले लिदै छौ। आशिष बहादुरलाई दिदै छौ, दिएको दान खुसीले लिदै छौ।
लक्ष्मी को बसोला भक्त घर मा लक्ष्मी को बसोला जैसे मैले बसे निहास कर हजुक घर मा लक्ष्मी ने बात करूं हजुक घर मा लक्ष्मी ने बात करूं जैसे मैले बसे निहास कर जैसे मैले बसे निहास कर हजुरलाई दिदै छौं आशिष अब हजुरलाई दिदै छौं एक गाना खुशी दिदै छौं एक गाना खुशी दिदै छौं बाल र बच्चा दुबो चाहिँ मौलाउ बाल र बच्चा दुबो चाहिँ मैलाउ दाजु र भाइ चारदी सखैलाउ दाजु र भाइ चारदी सखैलाउ सुन र चाँदी नगदले भारी होस् सुन र चाँदी नगदले मनको कामना पूरा हो जान्छु हजुरको जय जय कर मनाए जान्छु हजुरको जय जय कर मनाए करम हाम्रो आजलाई बिदाई करम हाम्रो आजलाई बिदाई आशिष अब हजुरलाई दिदै छौ आशिष अब हजुरलाई दिदै छौ एक गाना खुसी यो नेपाली संस्कृतिको हामीले जगेर्ना गर्नुपर्छ संरक्षण गर्नुपर्छ सम्पूर्ण साथीहरूले अन्तर्गत रहेको प्रास सीतापाइला मनोमैजु ढुङ्गे अड्डा यसै गरी दिल्ली बजार र हाम्रो गोलढुङ्गा प्रासको संयुक्त सहकार्यमा गङ्गो प्रासले आयोजन गरेको यो देउसी भैलो कार्यक्रममा हजुरहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दछु। हामीले दुई ठाउँमा यो देउसी भैलो कार्यक्रम अहिलेसम्म गरिसकेका उद्यमी घर साधो बाटो त्यसपछि बाटो गएर एचडी मोटर्स कलकीमा हाम्रो यो देउसी भैलो कार्यक्रम भइसक्यो। कली महाराजको हुकुम
देउसी रे खेल्ने चलन हामी सधैँमा रहेको देउसी रे खेल्ने चलन हामी सधैँमा रहेको आहै भन मेरा भाइ हो आहै राम्ररी भन आहै स्वर्गीलाई भन आहै भन न भन आहै तपाई आहै भेटी बाबै आहै छिटो गर्नु रात उज्यालो झिलिमिली दीपक साँझमा औँसीको रात उज्यालो दीपक साँझमा फेरि आयो छ रमाइलो तिहारा फेरि आयो छ रमाइलो तिहारा भन मेरा भाइ हो आहै राम्ररी भन आहै शर्मिली भन आहै भन न भन
हजुर को दैलोमा हजुर को दैलोमा नाच्दै गाउँदै देउसी र भैलो मालाउना बिन्दा बनैमा हे छम छम नाचेर कृष्ण आउना बसा मनैमा छम छम नाचेर कृष्ण आउना बसा मनैमा लैजाउ घुमाउन मलाई बिन्द्र बनैमा बिना चढाउँदै लैजाउ न कृष्ण बिहार प्रारम्भिक समिति गोलढुङ्गा प्रारम्भिक समिति दिल्ली बजार प्रारम्भिक समिति र ढुङ्गाडा प्रारम्भिक समितिको संयुक्त आयोजनामा यो देउसी भैलो कार्यक्रम हामी हजुरहरूसँग लिएर आएका छौँ। हाम्रो यो देउसी भैलोको कार्यक्रमको उद्देश्य भनेको हाम्रो धर्म संस्कृति जोगाउने, हामीले त्यो ब्यानरमा शीतलहर पीडित सहायकार्थ लेखे पनि हाम्रो यो संस्कृति धर्म संस्कृति जोगाउने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो शीतलहर पीडितलाई सहायकार्थ लेख्नुको मतलब यहाँबाट जे जति रकम उठ्छ हामी त्यो सम्पूर्ण सेवामा लगाउँछौँ भन्ने हो। त्यो कारणले गर्दा हाम्रो त्यो ब्यानरमा देख्नु भएको छ शीतलहर पीडितलाई सहायकार्थ, तर यहाँबाट उठेको रकम देउसी भैलोबाट उठेको रकम हामी सम्पूर्ण त्यहाँ नपुग रकम पनि हामी थपेर आफै पनि थपेर त्यसमा जति पुगेर त्यो थपेर हामी शीतलहर पीडितलाई बाढी पीडितलाई सम्पूर्णलाई हामी सहयोग गर्छौँ भन्ने हिसाबले यहाँ उपस्थित भएका छौँ। त्यसैले देशको यो
Bye.
अल्लाह रमल्ला अल्लाह रमल्ला गुजी बैठो धंधेरे Hey, Vrindavan, Hare Krishna, Aunava Sama Naina.